तिमीले हाम्रो धर्मसँगै नमिल्ने आस्था र विचार कहाँबाट सिक्यौ हँ? उनीहरूले त भन्ने गर्छन् बौद्ध भिक्षुहरू जहाँबाट तिमीले शिक्षा लिइराखेकी छौ उनीहरूले त टुनामुना गर्छन्। आँखा खोलेर बिउजिने त अब तिमीले गर्नुपर्छ। समय परिवर्तनशील छ केमङ्कर, समय अनुसार चल्न सिक। ढिलो गर्नु आफैलाई खतराजनक हुन सक्छ। बिस्तारै केमङ्करलाई माफी दिस्यो। बच्चाको लागि सिन्का घुसारेको चक्लेट दिनुहोस् न। She's not alive. उमरिसकेको धेरै दिन भइसक्यो। साँच्चै म आत्तिएको थिएँ र आत्तिएको पनि छु, तर तिमीहरू किन मलाई पागल भन्छौ? म पागल होइन, मेरो शरीरको कुनै अङ्ग नष्ट भएका छैनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त मेरो कान ज्यादै तिखो थियो, त्यसको अर्थ म पागल होइन। किनकि कति स्वस्थ भई कति शान्त भई म सारा कथा तिमीहरूलाई सुनाउन सक्छु। यो कुरा मेरो दिमागमा पहिलोचोटि कसरी पस्यो भन्न चाहिँ असम्भव छ, तर उद्देश्य केही थिएन, बासना केही थिएन। म बुढालाई प्रेम गर्थे, उसले मलाई कहिले पनि बिगारेको थिएन र मलाई उसको सम्पत्तिको चाह पनि थिएन। के ग
गर्नु हुँदैछ हो बाजे, सक्नु भएन, सघाउन आउनु पर्छ कि? पर्दैन पर्दैन, म गरिहाल्छु नि। मेरो विचारमा त्यो उसको आँखा थियो, त्यो आँखा नै थियो, उसको आँखा गिद्धको जस्तो थियो, जसले मलाई भयानक रूपमा मोडिन बाध्य गराउँथ्यो। त्यो आँखाबाट छुटकारा पाउनु एकमात्र उपाय थियो, त्यो हो गिद्धको जस्तो आँखालाई नष्ट गर्नु। ती भयानक आँखाले मलाई यति सतायो, मेरो रगत उम्लिएछै लाग्यो, र त्यो तातो रगतलाई शान्त गर्नतर्फ म लाग्यो। बुढाको सानो बिचारा अनुहार देखेर ममा दया पलाएर आयो। दया मायाको अगाडि यमराज त झुक्छ भने म त, र म फर्किए। यतिखेरसम्ममा मेरो रगत पूर्ण तातिसकेको थियो, किनभने त्यो बुढाको गिद्ध नजर मेरो मन मस्तिष्कबाट पूर्ण रूपमा हटेको थिएन।
त्यसै गरी प्रत्येक रात मैले त्यो आँखालाई नष्ट गर्ने सोच लिएर जाने गर्थे। तर निराशा भई उही महेलो अनुहार हेरेर फर्किन्थे। तर आठौँ रात म अघिल्लो रातभन्दा होसियारीको साथ गए। तर अचानक ढोका खोल्ने क्रममा मेरो हात चिप्लिएछ। र बुढो ननिदाउन्जेलसम्म म ढोकामा टक्क अडिरहे। केही समय पर्खिएँ र पर्दा उघारेर उसलाई च्याउने कोसिस गरेँ। मेरो रगत तातिन थाल्यो, मलाई जोस आउन थाल्यो, मेरो दिमाग स्थिर रहन सकेन किनकि बुढाको गिद्ध आँखाले मलाई बल्ल हेरिरहेको थियो। अब मलाई केले नै रोक्न सक्थ्यो र मैले एक्कासि मेरो हातमा भएको चक्कु बुढाको ठिक मुटुनेर मैले प्रहार गरेँ। अझ पनि मलाई पागल नै सम्झिरहनु भएको होला होइन? तर होइन, हेर्नुहोस् कति होसियारीको साथ बुढाको मृत शरीरलाई तह लगाउँछु। बुढाको हात खुट्टा मुटु गर्दन सबै शरीर टुक्रा टुक्रा पारेर मैले बाकसभित्र राखेँ। छरिएर रहेको रगतलाई कपडाले पुसेर सफा पारे। अब भने मलाई ढुक्क भयो। किनकि बुढालाई मैले मारेको भन्ने कसैले थाहा पाउने प्रमाण केही थिएन।